Welcome in class 9 mathematics, exercise number 6.2, factorize. Question number A, E, N, H. At first, we know that the formula A square minus B square, which is the A plus B and A minus B. That is equal to, हामीले त्यस्तो खाले हामी क्लास 8 मा वर पनि पढिसकेको क्वेशन हो यसले हामीले पहिला a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लैजा लगाएर फर्मुला गर्नु पर्ने हुन्छ 4a स्क्वायर मीन्स 2a होल स्क्वायर माइनस 3b होल स्क्वायर वी ऑलरेडी नो दैट द फर्मुला a स्क्वायर माइनस b स्क्वायर a प्लस b a माइनस b यो अगाडीको प्लस पछाडीको 2a a plus b a plus b and next one a minus b and next question e also like this form at first we make this question in the form of obviously हामीले विशेष के ध्यान दिएम भन्दा a square minus b square को फर्मुलामा लैजाने किसिमले बनाउनु पर्छ 4x square upon a square भनेको 2x upon a whole square minus 7y upon b whole square this also form of a square minus b square अब हामीलाई के लेख्न सक्छौं भन्दा a plus b a minus b a भनेको जुन अगाडिको पुरै a हुन्छ 2x upon a a भयो first a plus b this one a plus b and next one a minus b 2x upon a minus 7y upon b this is our answer class 9 students we read this from class 8 also so it is maybe easy in class 9 and next h number question look this question first carefully x to the power a minus y to the power a that is equal to x to the power 4 whole square minus y to the power 4 whole square पहिला हामीले यसलाई यस्तो फर्ममा बनाउनु पर्छ x to the power whole square 4 whole square plus y to the power 4 whole square अनि जस्तै फर्मुला फलम अब हामीले यसलाई a भनेको जो अगाडिको पुरै ब्रैकेट भएको b भनेको पछाडिको पुरै ब्रैकेट भएको a plus b a minus b a means x to the power 4 a plus b means y to the power 4 a plus b ब्रैकेट a minus b x to the power 4 minus y to the power 4 this a minus b अनि यो प्लस लाई हामीले अहिले फर्मुला गर्नु पर्दैन प्लस लाई यतिकै राख्ने x to the power 4 plus y to the power 4 अनि अब हामीले पछाडीको लागि कर्ली ब्रैकेट युज गर्न पनि सकिन्छ x square whole square minus y square whole square that is equal to यसलाई प्लस लाई जतिको तति लेख्ने x power 4 plus y power 4 next one अब यसलाई हामीले फेरि फर्मुला खोल्ने a square minus b square को a plus b and next one a minus b यसमा पनि के गर्न सकिन्छ भन्दा प्लस वालालाई नचलाउने माइनस पेन फर्मुलामा जाने जाँदै छ यसलाई के लेख x to the power 4 plus y to the power 4 and next one x square plus y square and next one x plus y x minus y this is our answer okay class 9 student question number against 1L this question also the form of a square minus b square यो पनि हाम्रो अघिको जस्तै a square minus b square को फर्ममा छ
अब यसलाई विशेष ध्यान दिएर हेर्नु पर्छ अ फर्स्ट यो फर्स्ट लाई हामीले ए समझिनु पर्छ फर्स्ट को अलाई अनि सेकेन्ड को अस लाई हामीले बी समझिनु भन्यो भने ए प्लस बी ए माइनस बी अब ध्यान दिएर हेर त ए भनेको यो ब्राकेट भनेको पुरै ए हुन्छ ए दिस ए प्लस बी यो पछाडीको पुरै बी हुन्छ ए प्लस b अब ध्यान दिएर हेर त त एकचोटी a भनेको जो अगाडिको पुरै 2x - 3 2x - 3 दिस इज a प्लस फर्मुला प्लस b पछाडीको पुरै b 3x - 2 a प्लस b एन्ड नेक्स्ट वन a - b a भनेको अगाडिको पुरै 2x - 3 a माइनस ले गडबड गर्छ यसलाई प्लस बनाउँछ a minus 3x minus minus plus b. My dear student, look these questions again. a minus b, which is the form of a minus b? A minus b को form में था. Just like हमने a plus b, a minus b को अलग square में ले जाने चाहिए हम लोग पूरा a वाले को आगे तो पूरा a उठा. This 2x minus 3a. a प्लस बी पछाडीको पुरै बी 3x - 2 ए प्लस बी ए माइनस यो माइनस ले पछाडीको साइन लाई पनि पोजिटिभ बनाउँछ ए माइनस बी अब लाइक लाइक टर्म लाई हामीले एडिङ अर सब्ट्र्याक्ट गर्न सक्छौ 2x 3x 5x भयो एन्ड माइनस 3 माइनस 2 भनेको माइनस 5 And next one, 2x minus 3x. So 3 here is equal to हमले minus x लेखने. अने यो बारे यो बारे घर छ हमले minus 1 लेखन. That is equal to अझ पनि यसमा common लिन मिल्छ. यसमा के common छ भन्दा 5 common छ. यसबाट minus sign common छ. Minus 5 लाई अगाडि राखिम भने x minus 1 हुन्छ अनि पछाडीको x plus 1 हुन्छ यही नै हाम्रो आन्सर हुन्छ ओके लुक एट क्वेशन नम्बर m अब m लाई हेर त m कसरी फ्याक्टराइज हुन्छ भन्दा अब यसलाई विशेष ध्यान दिएर हेर अब अहिलेको जस्तो सजिलो छैन अब यसलाई पहिला यो दुईटाला फर्मुला बुझ्ने अनि यसमा माइनस कमन लिन्यो भने हामीले कमन लिन सजिलो हुन्छ अब यसलाई ध्यान दिएर हेर त फर्स्ट को मात्रै फर्मुला x + y x - y हामी यसको मात्रै फर्मुला खोल्यौ अनि यसमा माइनस साइन कमन लिन्यो भने माइनस 1 कमन लिन्यो भने के हुन्छ x - y हुन्छ अब यो दुईटै टर्ममा हेर त के कमन छ x minus y कमन छ x minus y सबैको अगाडि आयो फर्स्ट मा के रह्यो त भन्दा x plus y अनि सेकेन्ड मा 1 रह्यो यही नै हाम्रो आन्सर हुन्छ अझ एकचोटि तिमीहरु ध्यान दिएर हेर त हामीले यो फर्स्ट को लागि फर्मुला बोल्ने a plus b a minus b x plus y x minus y सेकेन्ड मा minus 1 कमन लिदो भने यहाँ माइनस हुन्छ माइनस 1 कमन आयो अब यसले मल्टिपल गर्दा त सेम ए आउँछ यसले यसलाई मल्टिपल गर्दा माइनस x माइनस माइनस प्लस y हुन्छ माइनस 1 कमन कमन लिएपछि x माइनस y ब्राकेट भित्र रह्यो अनि हामीसँग ब्राकेट भित्र सेम यहाँ पनि x माइनस y यहाँ पनि x माइनस y सेम कमन भएपछि हामीले यो कमन x माइनस y रिमाइनिंग इन फर्स्ट x प्लस y माइनस 1 इन सेकेन्ड सो दिस इज आवर आन्सर एन्ड क्वेशन नम्बर क्यु आल्सो लाइक इट सेम क्यु पनि भर्खर हामीले गरेको जस्तै जस्तै छ अब ध्यान दिएर हेर त पहिला फर्स्टमा के गर्ने भन्दा होइन यता लेख्ने x स्क्वायर माइनस y स्क्वायर माइनस 2x प्लस y लाई नचढाउने अनि फर्स्टको लागि अहिलेको जस्तै फर्मुला बोल्ने a प्लस b a माइनस b x प्लस y mx1 x माइनस y अब लास्ट को नचलाउ 2x plus y अब हेर त ब्राकेट भित्र सेम के छ यहाँ पनि x plus y छ यहाँ पनि x plus y छ एउटा x plus y लाई कमन लिदा
अनि फर्स्ट मा के बच्यो x minus y बच्यो सेकेन्ड मा 2 बच्यो अनि यही नै हाम्रो आन्सर हुन्छ अध्यक्ष केलाई हेर त यसलाई के गर्ने भन्दा x स्क्वायर र y स्क्वायर ले एकै ठाउँ राख्ने अनि यसको भागफला गर्दा के हुन्छ a plus b a minus b x plus y x minus y हुन्छ अनि हामीले यो चरण लाइनमा चलाएको सेम लेखिम अब यो ब्राकेट भित्र x plus y भएपछि यहाँ पनि x plus y छ एउटा कमन आयो फर्स्ट मा के रिमाइन्डिङ रह्यो त भन्दा x minus y अनि सेकेन्ड मा 2 रह्यो अनि यसमा हाम्रो लाइक टर्म छैन एडिङ केही हुँदैन दिस इज आवर आन्सर ओके क्लास 9 स्टुडेन्ट्स क्वेशन नम्बर 5 एस x square minus 4x minus 21 plus 10y minus y square. यो most important question है जो पहले ही देखी को पुराना question है यार विशेष ख्याल करने पर चाह कि term और गुणन तक आती था 1, 2, 3, 4, 5 यो 5 वाटा term होना बने इसलाय हमने 6 वाटा term बनाने पर चाह 6 वाटा term बनाना यो 21 लाई करने पर चाह 21 लाई फर्दा एता पनि यससँग पनि फर्मुलामा जान सक्ने अनि यो सँग पनि फर्मुलामा जान सक्ने ल हेर त यसमा 2ab भनेको 2 चाहिन्छ यहाँ 2 2 जो 4 हामीलाई 4 पछाडी चाहिएछ 4 हुने गरी अनि यसमा 2 5 5 5 25 25 पनि हुने 4 हुने गरी नै यसलाई हामीले पहिला गर्नु पर्छ ल अझै एकचोटि ध्यान दिएर हेर त टर्म भनेको यहाँ गर्नु पर्छ 5 को टर्म हुन्छ 1 2 3 4 5 5 वटा भयो भने यसलाई हामीले यो 21 लाई कोरेर 6 वटा बनाउने 6 वटा बनाउँदा एता पनि फर्मुला जाने अनि उता पनि फर्मुला जाने किसिमले बनाउने एता फर्मुला कसरी बुझ्छ तिमीहरु भन्दा 2ab फर्मुलाले जान छ यहाँ 4 छ 2 भनेको 2 भयो 4 पुग्नलाई 2 चाहियो 2 2 जो 4 हुने भएर एता 4 चाहियो हामीलाई अनि 2 5 10 हुन्छ एता 5 को स्क्वायर 25 पनि चाहिने भएर हामीले 21 लाई के लेख्ने भन्दा माइनस 25 प्लस 4 भनेर यसलाई मिलाउनु पर्छ अब ध्यान दिएर हेर त पहिला दैट इज इक्वल टु x स्क्वायर इज सेम यसलाई हामीले सेम लेखिम माइनस 4x पनि सेम लेखिम अनि मैले के लेखे बढी प्लस 4 माइनस 25 यानेर तिमीहरुले मोस्ट इम्पोर्टेन्ट बुझ्नु यही हो यता पनि म होल स्क्वायर ले जाँदै छु उता पनि होल स्क्वायर ले जाँदै छु ध्यान दिएर हेर त 21 ले मैले के लेखे भन्दा माइनस 24 माइनस 4 माइनस 24 बाट 4 घटाउँ त माइनस 21 पनि आउँछ अनि यता पुरै फर्मुलामा पनि जान्छ ल हेर है अब अरु सेम हरुलाई चलाउनु पर्दैन प्लस 10y माइनस y स्क्वायर अब एकचोटि ध्यान दिएर हेर है यहाँ 5 वटा टर्म छ 5 वटा टर्ममा हामीले 6 वटा बनाउनु पर्छ 6 वटा बनाउँदा हामीले 21 लाई गर्नु पर्छ कसरी गर्ने भन्दा यता पनि मिल्ने उता पनि मिल्ने अब ध्यान दिएर हेर है अब यता के मिल्छ यो फर्स्ट लाई के लेख्न मिल्छ भन्दा a स्क्वायर माइनस 2ab अब हेर त 4 पनि पुग्यो प्लस यसलाई b स्क्वायर लेख यहाँसम्म कुनै समस्या छैन अनि पछाडीको लाइन माइनस कमन लिएर पहिला माइनस कमन लिएर सबलाई ब्रैकेट भित्र राख त 25 माइनस 10y प्लस y स्क्वायर हुन्छ अनि यसलाई के लेखाइ अघिल्लो फर्स्टलाई भन्दा अहिले यति के राखे पनि राख ल x स्क्वायर माइनस 2x 2 प्लस 2 स्क्वायर माइनस ब्राकेटमा राख यसलाई के लेख भन्दा 5 को स्क्वायर 25 माइनस 2 भनेको फर्मुलाको a भनेको 5 हो b भनेको y हो प्लस y स्क्वायर अब एकचोटि तिमीहरुलाई म रिपिट गर्दिन्छु यो क्वेशन मोस्ट इम्पोर्टेन्ट छ मलाई लाग्छ तिमीहरु यहाँसम्म त बुझ्यौ 21 लाई हामीले 25 माइनस माइनस 25 प्लस 4 लेखिम अनि यताको पनि फर्मुलामा जान्दैछ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्मुला मैले यहाँ तयार पारे अनि सेकेन्डमा त पहिला हामीले नेगेटिभ साइन कमन लिएर यसलाई ब्राकेटमा राख्नु पर्छ यो ब्राकेटमा राखिम यहाँसम्म पनि इजी छ अनि यो टर्म लाइन मैले जे सेम छ त्यो पनि सेम नै लेखे यसलाई केही गरिन अनि मैले तिमीहरुलाई यो लाई होल स्क्वायर फर्ममा लाने गरे दिए 25 5 को स्क्वायर a स्क्वायर माइनस 2ab हुँदा यही पुग्छ 5 को 10 प्लस b स्क्वायर अब ध्यान दिएर हेर त फर्स्ट लाई अब म के लेख्छु भन्दा x माइनस
2 होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको a माइनस b होल स्क्वायर एन्ड नेक्स्ट वनलाई पनि मैले के लेख्छु भन्दा 5 माइनस y को होल स्क्वायर अब ध्यान दिएर हेरा है अब हामी कुन फर्मुलामा गयो भन्दा फर्स्टै इजी फर्मुलामा गयो a प्लस b a माइनस b अब यसलाई हामी के लेख्छौ a भनेको त पुरै हो अब तिमीहरु बुझिसक्यो x माइनस 2a प्लस b a प्लस b को काम भयो अब हामीसँग a माइनस b को काम बाँकी छ a भनेको x a माइनस b तिमीहरुलाई थाहा भइसक्यो पछि चेन्ज गर्छ a प्लस b a माइनस b यो माइनस ले y माइनस y ले प्लस बनायो अब हामीले यसलाई मिलाएर राखौं त x लाई अगाडि लेखौं माइनस y आफ्नो साइन बोकेर y अगाडि आयो माइनस y अनि माइनस 2 प्लस 5 भनेको त घटाउँदा प्लस 3 हुन्छ एन्ड नेक्स्ट वनमा पनि हामीले त्यस्तै अरेंज गरौं x भनेको x हो y ले आफ्नो साइन बोकेर आयो प्लस y अनि माइनस माइनस एडिङ हुन्छ बट साइन इज माइनस हुन्छ माइनस 7 दिस इज आवर आन्सर एन्ड माय क्लास 9 स्टुडेन्ट लुक एट क्वेशन नम्बर यू आल्सो लाइक इट सेम दिस आल्सो मस्ट इम्पोर्टेन्ट क्लास 9 मा भनेको नि दुईटा क्वेशनमा विशेष फरक छ नत्रहरु क्लास 8 सँग पनि रिलेटेड छ अब अहिलेकै दिमाग लगाऊ त अब यसलाई यसमा पनि गर्न पहिला 1 2 3 4 5 वटा टर्म छ यो 5 वटा टर्मलाई हामीले 6 वटा टर्म बनाउनु पर्छ 6 वटा टर्म बनाउनलाई 28 लाई गर्नु पर्छ 28 गर्दा भयो यहाँ कसरी मिल्नु पर्छ भन्दा फर्मुलामा जाने किसिमले मिल्नु पर्छ अब यसलाई ध्यान दिएर हेर है अब म के लेख्छु दैट इज इक्वल टु x स्क्वायर माइनस 2lx टुवेल भनेपछि 2 फर्मुलाको भएपछि यहाँ 6 पनि छ 6 भनेको 36 चाहिए हामीलाई त्यही भएर तिमीहरु यहाँलाई के लेख्छ भन्दा प्लस 36 माइनस यसमा 2ab हुँदा 8 हुन्छ 8 8 जा 64 हुन्छ अनि 64 प्लस 16y माइनस y स्क्वायर अझै एकचोटिमा तिमीहरुलाई रिपिट गर्छु हाइपोटा ट्रम हुन्छ यहाँ हामीले काम गर्यो भने हाइपोटा ट्रमलाई हामीले 6 वटा बनाउने 6 बनाउँदा यता पनि मिल्ने यता हेर त 2ab भनेपछि 2 मा 2ab हुन 6 चाहियो 2 फर्मुलाको 6 6 36 हुन्छ यहाँ 36 पनि चाहियो अनि हामीलाई यहाँ 2ab हुँदा 8 हुन्छ 8 8 जा 64 तिमीहरुले यो बारे यो घटायो भने -28 आउँछ यहाँ पनि मिल्यो 64 माइनस 36 28 पनि मिल्यो अनि हाम्रो यता होल स्क्वायरको फर्मुलामा जान पनि हो इजीली मिल्यो अब प्रोसेस वाइको जस्तै हुन्छ ला हेर त दैट इज इक्वल टु एलाई x स्क्वायर लेख माइनस 2 फर्मुलाको a भनेको x b भनेको 6 2 6 ल 2lx यो पनि पुग्यो प्लस 36 मिन्स 6 को स्क्वायर हुन्छ अब अहिलेको जस्तै यसलाई माइनस ब्राकेटमा राख माइनस 64 प्लस 16y प्लस y स्क्वायर माइनस ब्राकेटमा राख अनि यसलाई अब अहिले जस्तै सेम लेख जतिको तति x स्क्वायर माइनस 2 इन्टु x इन्टु 6 प्लस 6 स्क्वायर माइनस अनि ब्राकेट भित्रको लागि 64 लाई 8 को स्क्वायर लेखा 8 8 जा 64 8 स्क्वायर माइनस 2 फर्मुला a भनेको 8 b भनेको y 2 8 जा 16 पनि पुग्यो प्लस y स्क्वायर अब यसलाई सेम लेख के लेख्छु अब मैले यसलाई x माइनस 6 होल स्क्वायर माइनस 8 minus y whole square this also the form of a square minus b square अब तिमीहरु जानि सक्यो यसलाई a plus b अगाडिको plus पछाडिको a plus b अब तिमीहरुले थाहा भइसक्यो minus ले के गर्छ x minus 6 minus 8 minus minus plus y अब लाइक लाइक जोडले के गर्छ त x minus y plus 2 and next one x plus y minus 14 this is our
answer. Okay, class 9 student, question number 2. 2A. This question same as in class 8 also. हामीले class 8 मा पूर्व पनि यसलाई पढिसकेका छम. अब हामीले यो question लाई power 4 लाई एकै ठाउँ राख्नु पर्छ. म तिमीहरुलाई class 8 मा पनि भनिसके. X to the power 4 plus y to the power 4 plus x square y square. That is equal to x to the power 4 means x square whole square plus y square whole square plus x square y square. This is the form of a square plus b square. इसको हमने फॉर्मूला लिख ही सकते हैं आगे नहीं. X is a plus b whole square minus 2ab. अने हमने फॉर्मूला यूज़ करें तो यो ट्रम को मात्रे फॉर्मूला यूज़ करें. हमें संगल लास्ट चक्कर ट्रम बाकी नहीं था. इसलाय हमने plus x square y square लिख दिए. That is equal to x square plus y square whole square. अब 2x square y square एटा हामीले सबट्र्याक गरिम भने कति रहन्छ भन्दा xy x square y square रहन्छ. अनि यसलाई अब हामीहरु हाम्रो क्वेशन प्रोसेस मिलिराछ भन्ने यहाँबाट पनि थाहा हुन्छ. विद्यार्थी भाइबहिनीहरुलाई whole square मा जानेछ. x square plus y square whole square minus xy whole square. This is the form of a square minus b square. A plus b, a minus b, a plus b, and next one a minus b, a minus b. अब यार हमने arrange कर दिया लेकिन पर यहाँ पे चलान सर क्या कर रहा होता है? X square plus xy plus y square and next one x square minus xy plus y square. This is our answer. Question number I. Look this question first. You I number अच्छे फरक किसी में चाहे ना ये रह भाई ना. अब हम ये समय के कर देते हैं. I number a to the power 4 plus 4 बनने तक question सर. अब इसलिए तो भाई यारों a square whole square plus 2 whole square. अब यसलाई हामीले एक क्लासमा पढे जस्तै a square plus b square को फर्ममा छ त्यही फर्मुला युज गरौँ. a plus b whole square a भनेको अगाडि त्यो a plus b whole square minus 2ab. that is equal to a plus b whole square minus 2 to the 4a square. That is equal to a square plus 2 whole square minus 2a whole square. This question is the form of a square minus b square. अब हामीले जानेको a square minus b square को फर्ममा गयो जो भनेको a plus b and next one a minus b. And we arrange this question a square plus 2a plus 2 and next one a square minus 2a plus 2. This is our answer. Again this question is a to the power 4 plus 4. A to the power 4 means a square whole square. अब हमने ये रहा a square whole square लिखने में इंसान plus plus 4 means 2 square. We already known that the formula of a square plus b square in class 8. That's why a square plus 2 whole square a plus b whole square minus 2 a बने को अगाडि को a square b बने को पछाडि को 2. अनि हामी यसलाई अर्को स्टेप मा सेम लेखिम minus minus 2 to the 4a square and this also same as the ambience na same like minus 4a square like in the manner 2a whole square garne. Again this is the form of a square minus b square. Our a square minus b square ko form ma cha to formula follow garne cha. This means a plus b and a minus b. अनि हामीले यसलाई एरेंज गरेर लेख्दा a स्क्वायर प्लस 2a प्लस 2 एन्ड नेक्स्ट a स्क्वायर माइनस 2a प्लस 2. दिस इज आवर आन्सर्स.
And I think the chapter 6.2 is finished. Others have remaining question, you write yourself. This is your homework. Thank you.